हेलो नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। आजको भिडियोमा म तपाईहरुलाई भर्चुअल इमिग्रेसन फेयर क्यानाडा 2024 न्यू फाउन्डल्यान्ड र लेब्राडोरमा हुन गइरहेको भर्चुअल इभेन्टको बारेमा सम्पूर्ण जानकारी दिन गइरहेको छु र भर्चुअल इमिग्रेसन फेयरमा कसरी रजिस्ट्रेसन कन्फर्म गर्न सक्नुहुन्छ, कसरी लगइन गर्न सक्नुहुन्छ र बाँकी इन्फर्मेसनहरु कसरी पढ्न सक्नुहुन्छ, कसरी हेर्न सक्नुहुन्छ भन्ने कुराको सम्पूर्ण जानकारी दिन गइरहेको छु। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया कमेन्ट गर्न नभुल्नु होला। लगइन गर्नको लागि चाहिँ सिम्पल हामीले यहाँनेर तल स्क्रोल गरेर लगइनमा क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँनेर तपाईले अघि रजिस्टर गर्दा जुन इमेल राख्नुभयो त्यही इमेललाई चाहिँ हामीले यहाँनेर हाल्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँनेर अघि रजिस्टर गर्दा हालेको इमेललाई चाहिँ लेखिसकेको छु। अब हामीले सिम्पली लगइनमा क्लिक गरौँ। यहाँनेर तपाईहरुले देख्न सक्नुहुन्छ इनभ्यालिड क्रेडेन्टियल्स भनेर चाहिँ एउटा एरर मेसेज आएको छ। अब हामीले यो हटाएर लगइन प्रोसेस गर्नको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि सिम्पली आफ्नो मेल खोलौं। अघि हामीले रजिस्टर गरिसकेपछि चाहिँ हामीले यहाँनेर भर्चुअल इमिग्रेसनको दुईटा मेल आएको छ। अब हामीले मेल खोलेर हेरौं। अब हामीले यहाँनेर तल स्क्रोल गर्दै जाँदाखेरि यहाँनेर एउटा लाइन पढ्न सक्नुहुन्छ तपाईहरुले। इन अर्डर टु कम्प्लिट योर रजिस्ट्रेसन प्लिज क्लिक अन दिस लिंक भनेर चाहिँ हामीलाई यहाँनेर एउटा लिंक दिएको छ है। यो लिंकमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। लिंकमा क्लिक गरिसकेपछि चाहिँ तपाईहरुको एकछिन टाइम लाग्नेछ। यहाँनेर चाहिँ हामीलाई अ डाटाबेस एरर भनेर चाहिँ एउटा मेसेज आएको छ। त्यही पनि हाम्रो रजिस्ट्रेसन चाहिँ कन्फर्म भइसक्यो। अब हामी फेरि वेबसाइटमा गएर एकचोटी लगइन गर्छौं। लगइन गर्नको लागि चाहिँ हामी सिम्पली स्क्रोल डाउन गरेर लगइनमा क्लिक गर्नुपर्ने हुन्छ। अघि हामीले रजिस्टर गर्दा राखेको इमेल एड्रेस चाहिँ यहाँनेर राख्नुपर्ने हुन्छ। इमेल एड्रेस राखिसकेपछि चाहिँ हामीले यहाँनेर सिम्पली लगइनमा क्लिक गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ हाम्रो लगइन चाहिँ सक्सेस भइसकेको छ। अब चाहिँ हामीले भर्चुअल इमिग्रेसनको बारेमा सम्पूर्ण जानकारी लिन सक्छौं। त्यसको लागि चाहिँ यहाँनेर तपाईहरुले देख्न सक्नुहुन्छ क्लिक टु इन्टर भनेर एउटा बटन दिएको छ। भर्चुअल इमिग्रेसन फेयर चाहिँ भर्चुअली रूपमा हुने भएकोले हामीलाई सबै कुरा चाहिँ 3D मोडलमा देखाइएको छ। अब हामीले यहाँनेर क्लिक टु इन्टरमा क्लिक गर्ने बित्तिकै हामी चाहिँ यो भर्चुअल बिल्डिङ भित्र छिर्छौं र यहाँ भएका सम्पूर्ण इन्फर्मेसनहरु हेर्न र पढ्न सक्छौं। त्यसको लागि चाहिँ हामीले सर्वप्रथम क्लिक टु इन्टरमा क्लिक गरौँ। यो चाहिँ बिस्तारै बिल्डिङको भित्र छिर्दैछ। अब चाहिँ हामीले यहाँबाट सम्पूर्ण इन्फर्मेसनहरु लिन सक्छौं। अब यहाँनेर चाहिँ धेरैवटा ढोकाहरु देखाइएको छन्। फर्स्टमा रहेको छ इन्फर्मेसन सेसन, त्यसपछि इम्प्लोयर बुथ, त्यसपछि रहेको छ एजुकेसन बुथ, त्यसपछि रहेको छ इमिग्रेसन सपोर्ट। यहाँनेर क्लिक गर्नुभयो भने चाहिँ तपाईहरुले दुईटा अप्सन देख्न सक्नुहुन्छ। एटलान्टिक इमिग्रेसन प्रोग्राम र प्रोभिजनल नोमिनी प्रोग्राम भनेर दुईटा प्रोग्राम छ। अब चाहिँ हामी यहाँनेर इन्फर्मेसन सेसनमा छिर्छौं। यसमा क्लिक गरिसकेपछि चाहिँ विभिन्न प्रकारका इन्फर्मेसनहरु छन् जसमा चाहिँ रेकर्डेड भिडियोहरु छ। तपाईहरुले आफूले चाहेको कुराहरु बुझ्नको लागि चाहिँ तपाईहरुले यो भिडियो प्ले गरेर हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी इम्प्लोयर बुथमा छिर्छौं। त्यसको लागि यहाँनेर इम्प्लोयर बुथमा क्लिक गरौँ। यहाँनेर चाहिँ तपाईहरुले विभिन्न इम्प्लोयरहरु देख्न सक्नुहुन्छ जुनसँग चाहिँ तपाईहरु डाइरेक्ट कुरा गर्न सक्नुहुन्छ। फर इक्जाम्पल हामी कुनै एउटा इम्प्लोयर चुज गरौँ। अब यहाँनेर क्लिक गर्नुभयो भने चाहिँ तपाईहरुले इम्प्लोयरको बारेमा सम्पूर्ण जानकारीहरु पाउन सक्नुहुन्छ। यसरी नै तपाईहरुले सम्पूर्ण कम्पनीको इन्फर्मेसनहरु चाहिँ यहाँबाट पाउन सक्नुहुन्छ। अब चाहिँ हामी एजुकेसन बुथमा छिर्छौं। यदि तपाईहरु एज अ स्टुडेन्ट क्यानाडा आउन चाहनुहुन्छ भने चाहिँ यहाँनेर विभिन्न युनिभर्सिटिजहरु छन् जसले चाहिँ तपाईलाई हायर गर्दछन्। यहाँनेर चाहिँ धेरै युनिभर्सिटिजहरु छन्। अब यो युनिभर्सिटिजहरुको बारेमा इन्फर्मेसन लिन चाहनुहुन्छ भने चाहिँ सिम्पली यसमा क्लिक गर्नु होला। त्यसपछि तल स्क्रोल डाउन गरिसकेपछि चाहिँ तपाईहरुले यहाँनेर कम्प्लिट इन्फर्मेसन पाउन सक्नुहुन्छ। अब फाल्टै कम्पनीको फाल्टै युनिभर्सिटीको कसरी हेर्ने भन्दाखेरि यहाँ सिम्पली नेक्स्ट गर्नु होला। त्यसपछि तपाईले अर्को युनिभर्सिटिजको पनि हेर्न सक्नुहुन्छ। यसरी चाहिँ कम्प्लिट इन्फर्मेसनहरु तपाईले पाउन सक्नुहुन्छ। अब चाहिँ हामी इमिग्रेसन सपोर्टमा छिर्छौं। यहाँबाट चाहिँ तपाईहरुले लाइभको दिन सपोर्ट लिन सक्नुहुन्छ। यहाँनेर चाहिँ सबै मोडरेटरहरुको लिस्ट देखाएको छ। तपाईहरुले चाहिँ यहाँबाट लाइभको बेला चाहिँ सपोर्ट लिन सक्नुहुन्छ। अब यहाँनेर लाइभ स्टार्ट हुने डेट पनि देखाएको छ, टाइम पनि देखाएको छ। यहाँनेर जुम गरेर हेर्दाखेरि देख्न सक्नुहुन्छ 4 days 23 hours लेफ्ट भनेर चाहिँ अब यहाँनेर भनिएको छ है। त्यसपछि चाहिँ तपाईहरुको यहाँनेर लाइभ हुन्छ। यहाँबाट चाहिँ तपाईहरुले लाइभ जोइन गर्न सक्नुहुन्छ र इमिग्रेसन प्रोसेसको बारेमा सम्पूर्ण जानकारी लिन सक्नुहुन्छ। अब चाहिँ हामीले तल स्क्रोल गरिसकेपछि चाहिँ हामीले यहाँनेर विभिन्न अप्सन्सहरु पाउँछौं। लबी भनेको चाहिँ हाम्रो मेन होम भयो। यहाँनेर मिट इम्प्लोयर्स भनेको छ है। अब हामीले चाहिँ यहाँबाट इम्प्लोयर्सहरु भेट्न सक्छौं। यहाँनेर चाहिँ विभिन्न इम्प्लोयर्सहरु छ जसमा चाहिँ तपाईले इम्प्लोयर्सहरुको लिस्ट हेर्न सक्नुहुन्छ। अघि मैले तपाईहरुलाई अगाडि नै भनिसकेको छु। यसबाट चाहिँ तपाईहरुले इम्प्लोयर्स छान्न सक्नुहुन्छ।
अब तपाईहरुले यहाँबाट मिट युनिभर्सिटिज एन्ड कलेज भनेर चाहिँ अघि मैले तपाईहरुलाई देखाए जस्तै युनिभर्सिटिज र कलेजमा जान सक्नुहुन्छ। इमिग्रेसन सपोर्टबाट तपाई डाइरेक्ट इमिग्रेसन सपोर्टमा जान सक्नुहुन्छ। रिसोर्सेस भन्ने कुरा चाहिँ तपाईको लाइभको दिन खुल्नेछ। अब यहाँनेर प्रोफेसनल सर्टिफिकेसन भन्ने छ, यसमा एक्चुअली क्लिक गरौँ। यहाँनेर चाहिँ प्रोफेसनल सर्टिफिकेटहरु के छ भन्ने कुरा हामीले हेर्न सक्छौं। के चाहिन्छ भन्ने कुरा यहाँनेर कम्प्लिट जानकारी दिएको छ। त्यसपछि यहाँनेर इन्फर्मेसन सेसन भनेर छ। अन डिमान्ड भिडियोज भनेर चाहिँ यहाँनेर भिडियोजहरुको लिस्ट दिएको छ। अघि मैले तपाईहरुलाई यो कम्प्लिटली देखाइसकेको छु। इन्फर्मेसन डेस्क भनेर पनि यहाँनेर अघि मैले तपाईहरुलाई भनिसकेको छु। अब जब खोज्नुको लागि चाहिँ तपाईहरुले सिम्पली अल जब्समा क्लिक गर्नुस्। यहाँनेर चाहिँ तपाईहरुले जबको लिस्टहरु देख्न सक्नुहुन्छ। यहाँनेर चाहिँ धेरै लामो जबहरु छ। यहाँनेर चाहिँ धेरै लिस्ट छ जबको, तपाईहरुले हेर्न सक्नुहुन्छ। यो बाहेक अरु जबहरु पनि पोस्टेड हुँदैछ। यहाँबाट तपाईहरुले इम्प्लोयरहरु फाइन्ड गर्न सक्नुहुन्छ। यहाँनेर चाहिँ विभिन्न इम्प्लोयरहरुको नामहरु, डिटेल्सहरु दिएको छ, कम्पनीहरुको नाम दिएको छ। तपाईहरुले चेक आउट गर्न सक्नुहुन्छ। यिनीहरुले चाहिँ इन्टरनेसनली हायर गर्छ। तपाईहरुले चाहिँ डाइरेक्टली जब बैंकबाट पनि भर्चुअल इमिग्रेसन फेयरको इम्प्लोयरहरुले प्रोवाइड गरेको जबहरुमा अप्लाई गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ सिम्पली तपाईहरुले यहाँनेर जब बैंकमा क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँनेर चाहिँ के लेखेको छ भन्दाखेरि यो चाहिँ मेन्टेनेन्समा रहनेछ एक दिनको लागि, जनवरी 20 देखि जनवरी 21 सम्म। अब चाहिँ हामीले यहाँबाट पनि अप्लाई गर्न सक्छौं है। ओके, फर एक्जाम्पल हामीले फुड सर्भिस सुपरभाइजरमा अप्लाई गरौँ। अब त्यसपछि यहाँनेर तपाईहरुले देख्न सक्नुहुन्छ फुड सर्भिस सुपरभाइजर, यो चाहिँ भेरिफाइड जब रहेको छ। तपाईहरुले अब सिम्पली तल गएर हेर्न सक्नुहुन्छ यसले चाहिँ इन्टरनेसनल क्यान्डिडेट्सलाई हायर गर्छ कि गर्दैन भन्ने कुरा। यहाँनेर चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ अदर क्यान्डिडेट्स विथ अर विदाउट अ भ्यालिड क्यानेडियन वर्क परमिट। यहाँनेर चाहिँ कसले अप्लाई गर्नुहुन्छ, कसले अप्लाई गर्नु हुँदैन भन्ने कुरा मेन्सन गरिएको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले अदर क्यान्डिडेट्स विथ अर विदाउट अ भ्यालिड क्यानेडियन वर्क परमिट भनेको चाहिँ तपाईहरुले क्यानेडियन वर्क परमिट छैन भने पनि अप्लाई गर्न सक्नुहुन्छ।